हेलो गाइज, वेलकम टु माई ब्लग। होइन आज त म नयाँ झरमा गएको छु, आमा खरिङको स्थित ढडर भन्ने ठाउँमा। होइन त्यहाँ हाम्रो केटाहरू छ यता, यही यहाँ त इन्द्रेश असर अनि यहाँ अस्मित छ। आज नयाँ भिडियो बनाउनुलाई हो। सो म इतस गाइज, ल हामी जान लाग्यो अब है। एकदम ठ्याक्कै गेम खेलेर आएको हामी चाहिँ, गेमको फुटेजलाई 1 2 3 हामीले चाहिँ अब खरिनीको ठाउँलाई प्रमोट गर्न खोजेछौँ अलिकति, होइन? अनि अनि हाम्रो जनता ग्यारेज त्यहीँ छ, छैन मजाकै। अनि हाम्रो दैनी आउनु लाउनु भएको छ, अब 3-4-5 भएको छौँ। जनता ग्यारेज त्यहीँ छ, होइन? आउँछ त ऊ पनि, अति रमाइलो हुन्छ त्यो पनि। लेफ्ट लिएर ढोडर फ्याक्ट्री जान लाग्छौँ। ढेर टाढो पनि छैन, नजिकै छ। जे भयो नि अब रमाइलो हुन्छ होला। साइड छ एन्ड रकिङ रकिङ दिइरहेछ, केटाहरू रकिङ दिइरहेछ, हाम्रो अस्तिले रकिङ दिइरहेछ। अनि अरू केटाहरूलाई चाहिँ एकचोटि ब्लगमा है, अरू केटाहरूलाई चाहिँ एकचोटि भेटौँ न अब। जता त्यतै हरियाली हरियाली छ, यता खोलाको अझै आवाज छ, मिठो आवाज। अनि घाम पनि लागेको छ अलिअलि, घाम पनि लागेको छ अलिअलि। अनि अब हामी बाइक अब यति राख्छौँ होला, होइन? बाइक यतै बाइकिङ गर्छौँ, अनि माथि धनाती जान्छौँ। जङ्गलको जङ्गलबाट हिँडेर राम्रो डेस्टिनेसन पाउनलाई हामी जङ्गलबाट हिँडेछौँ, होइन? मिठो ठाउँ भेटिन्छ अहिले, होइन? अनि मेरो पनि फर्स्ट टाइम हो पनि, केटाहरू त आएको होला नि, म चाहिँ फर्स्ट Yeah.
हामी चाहिँ अहिले ठ्याक्कै नोएर भ्याइयो होइन, क्यामेरा पुछ्नु पऱ्यो यार, हामी ठ्याक्कै नोएर भ्याइयो। अब हामी गेम हेर्न लाग्यो, जो स्कुल गेम छ अरे, अब त्यहीँ हेर्न लाग्यो होइन, हामी केटा हजुरमा नोएर भ्याइसक्यो, लो लाउँदैछ केटाहरू अलिअलि एकदम फुटेको थिएँ। अनि यो चाहिँ एउटा यो ठाउँ चाहिँ राम्रो रहेछ होइन, सायद धेरै थाहा छैन होला होइन, थाहा छैन, अब राम्रो छ झर्ना, अनि आउनु होला, यसलाई युज गरिदिनु होला होइन, राम्रो छ, एकदम राम्रो छ होइन। अब हामी ग्राउन्डतिर जान्छौँ होइन, गेमको लागि गेम हेरौँला होइन, हस् धन्यवाद, थ्याङ्क यू, नेक्स्ट टाइम है। अब अहिले चाहिँ हामी ठ्याक्कै सुटिङमा आएको छौँ होइन, म्युजिक सुटिङ भइरहेको छ, भिडियो सुटिङ भइरहेको छ होइन, अनि हाम्रो यता जस्तो हाम्रो हुनुहुन्छ डिरेक्टर साहब, अनि हाम्रो ग्रुप ग्रुपसँगै होइन, यता ग्रुप छ एकटाहरूको, अनि हाम्रो मोडलको उता भइरहेछ, हाम्रो रोबोट बनाउँदैछ केटाहरूले, दुई हप्ता होइन आउने भिडियो हाम्रो, दुई दिनमै हो, दुई दिनमा आउने छ, ल त्यसो भए मेरी मायालु, हाम्रो मायालु जाउँ है, मोडलको नाम छ भनिदिनु त, मेरी मायालु चाहिँ भनिदिन्छ एलिना है, यो हाम्रो मोडल गाडी ड्राइभर हुनु पर्यो फेरि, गाडीको सिजा दिँदैन, अब चाहिँ हामी ब्रोकाली ग्राउन्डतिर जान लाग्छौँ, अनि केटाहरू अलिअलि गइसक्यो, अलिअलि आउँदैछ, फोटोहरू पनि आउँदैछ होइन, अहिले ठ्याक्कै ढोटालबाट गएर आएको, अनि गयौँ, अनि फेरि सुटिङमा गयौँ, सुटिङ पछि अब गेमतिर लाग्छौँ। अस्ति नै के अरे एक्लैले लग्दैन ल।